हे आमा हो यो तिजमा आइन भनेर गीत सङ्गीतबाट कुनै प्रगति नभइसकेपछि अब यो क्षेत्रै छाडेर बाहिरिने के भन्ने सपना बुनिसकेकी गायिका पवित्राको यति बेला सपना उल्टिएको छ। धोरी च्याम्पियनले उनी अन्तर्वार्ताकै क्रममा भक्कानिएर रोइन्। यति रोइन् कि उनलाई सम्झाउनै सकेनन्। जब उनले आफ्नै आमा र बाबालाई सम्झिन् त्यसपछि त झन् उनको आँखामा आँसु बाहेक केही देखिएन। यता गायक वसन्त विश्वकर्माले पनि उनलाई सम्झाउन खोजे। उनलाई सम्झाउन धेरै समय लाग्यो, कारण उनकी आमा लामो समयदेखि मानसिक रोगको पीडामा रहेछिन्। बाबा पनि उत्तिकै अस्वस्थ। तीमाथि केही वर्ष अगाडि उनले वैवाहिक जीवनलाई आफ्नो यात्रा सुरु गरेकी रहेछन्। हम फालेर मारौँ कि त्रिशुलीको पानीमा, हम फालेर मारौँ कि त्रिशुलीको पानीमा, घरमा बसो सौता छ माइत सानीमा। त्यसैले होला असाध्य आमाको याद आयो। आमाको उपचार गर्न नपाउँदाको पीडा सम्झेर उनी यति धेरै छटपटाइरहेकी रहेछन्। हामीले उनलाई सम्झाउने कोसिस गर्यौँ। निकै दुःख र दर्दले भरिएको यो अन्तर्वार्ता। धोरी च्याम्पियनमा अस्मिताको जोडी र पवित्राको जोडी यति बेला टप 8 का लागि लडिराखेका छन्। अब तपाईँहरूले पवित्राको जोडीलाई जिताउन चाहनुहुन्छ भने उहाँहरूले भने अनुसार नै भोट गरिदिनु होला। हे मनमा कुरा राख्यो नि थुपारी, दिनै पर्यो निम्तोको सुपारी, व्यर्थै किन आँसु झरेको। एकदमै दुःख लाग्छ। यो गीत सङ्गीतमा लागेर त्यति धेरै प्रगति गर्न सकिएको छैन होइन। बुवा आमालाई कहिले पनि दुःख नपाओस्, बुवा आमालाई सधैँभरि सुख कटाउन पाऊँ भन्ने त हुन्छ। अब त्यस्तै भने जस्तो सबै कुराहरू बेलैमा नहुँदाखेरि दुःख त लाग्छ नै। पवित्रको जीवन र सङ्घर्षसँग जोडिएको यो अन्तर्वार्ता पुरा हेर्नुहोला र तपाईँलाई कस्तो लाग्छ सबै जानकारीहरू कमेन्टमा लेख्नुहोला। वास्तवमा पवित्रको आवाज भने असाध्यै मिठो छ। यता वसन्तको टुक्का भर्ने शैलीले झन् सबैलाई छुन्छ। आउँछु सानो चिनो छ टोपी, चिनो छ टोपी, त्यही टोपीले बसु लामो छोपी, मन परेको फुल खसेको। त्यसैले अब लाग्छौँ यो विशेष कुराकानीतर्फ। हे गाउँदा गाउँदै हाँसीमा हाँसी, हाँसीमा हाँसी, किन हो र रोएको एक्कासी खैरेनीमा गेट। हे अघिसम्म खुसी नै थिए, खुसी नै थिए, गाउँदा गाउँदै बाउ आमा सम्झिए खैरेनीमा गेट। हे मन लागेको छ जीवनभर हँसाउने, जीवनभर हँसाउने, आमा सम्झे यी आँखा रसाउने खैरेनीमा गेट। हे हाँस्दा पनि रुनै मन लाउने, रुनै मन लाउने, तिजमा झनै माइतीको याद आउने खैरेनीमा गेट। वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। Contact 015970222. For more details, visit www.websurfer.com.mp. laligulaas.com सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com लालीगुराँस.com को साथमा म कमल सरगम छु। आज लालीगुराँस.com दुईजना अत्यन्तै प्रिय अतिथि हुनुहुन्छ हाम्रो साथमा, जसको दोहोरी हेरेर आज आम दर्शक उहाँहरूको मनमा बस्नु भएको छ। सायद प्रत्यक्ष दोहोरीमा उहाँहरूको यो योगदानलाई यति बेला भने दर्शकले खोज्न थाल्नु भएको छ। हामीलाई थाहा थिएन कि यति राम्रो गाउने कलाकार पनि हुनुहुन्छ लोकदोहोरी क्षेत्रमा, अझ यति धेरैलाई रुवाउन सक्ने हँसाउन सक्ने कलाकार पनि हुनुहुन्छ हाम्रो दोहोरी क्षेत्रमा भनेर। तर त्यो आज भने प्रमाणित गर्नुभएको छ। दोहोरी च्याम्पियनको यो हप्ताको श्रृङ्खलामा यो टिम अत्यन्तै दरिलो टिम भएर आएको छ। जजले दिएको भोटिङको आधारमा थोरै स्टार 2 स्टारले उहाँहरू कम भए पनि तर हाम्रो या आम दर्शकको मत चाहिँ दुवैजनाको बराबर भनेर आइरहँदाखेरि असाध्यै खुसी छन् आम दर्शक। यस्तो टिम यति बेला कसलाई जिताउने, कुन टिम हराउने भनेर दर्शकहरूले पनि अन्यलमा हुनुहुन्छ। तर तपाईँहरूको हातमा 2 टिममध्ये एउटा टिम भित्राउने। आज हाम्रो बिचमा चाहिँ लोकप्रिय लोकदोहोरी गायक पनि हो है। तपाईँले उहाँको धेरै गीतहरू सुन्नुभएको होला। लोकप्रिय लोकदोहोरी गायक र प्रत्यक्ष दोहोरीमा पनि उत्तिकै प्रखर गायक, जति बेला पनि राम्रो टुक्का फर्काउन सक्ने गायक बसन्त विश्वकर्मा। सँगै बसन्त विश्वकर्माको साथमा उस्तै टुक्का र उस्तै दोहोरी गाएर धेरै ठाउँमा प्रतियोगिता जितेकी गायिका पवित्रा मगर हुनुहुन्छ र उहाँहरूसँग कुराकानी आज विशेष रहनेछ। र एउटा जानकारी तपाईँलाई यो अन्तर्वार्ताकै क्रममा दिइहाल्छु। हामी आजदेखि प्राइम टाइम्स टेलिभिजनमा यो अन्तर्वार्ता रेकर्ड हुँदै गर्दाखेरि नै जानकारी गराएँ, प्राइम टाइम्स टेलिभिजनमा पनि आउँदैछौँ। यो अन्तर्वार्ता चाहिँ होइन, त्यो त्यहाँ पनि कार्यक्रम आउँदैछ। हाम्रा प्रिय दर्शकहरूले चाहिँ जानकारी गराएँ। मैले कल्पना दाहाल र सँगै टिका सानो भएर उक्त टेलिभिजनमा पनि कार्यक्रम चलाउँदैछौँ। तपाईँले नेपाली समय ठिक 1 बजे प्राइम टाइम्स टेलिभिजनको फेसबुक पेजमा पनि लाइभ हेर्न सक्नुहुन्छ। मोबाइल एप्समा पनि गएर प्राइम टाइम्स, अब घर घरमा टिभी भएको ठाउँमा त मजाले सबै टेलिभिजनमा, सबै केबलहरूमा प्राइम टाइम्स टेलिभिजन आउँछ, त्यहाँ पनि हेर्नु होला भन्दै आजको विशेष कुराकानीतर्फ लाग्नेछौँ। र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर। तपाईँ हाम्रो साथमा भन्दै लाग्छु कुराकानीतर्फ। बसन्तजी, पवित्रजी, दुवैजनालाई स्वागत छ लालीगुराँसमा। हजुर, थ्याङ्क यू सो मच। किन यति धेरै मन जित्नुभयो दर्शकको? हामीले पनि प्रयास गरेका हौँ आफ्नो बेस्ट दिएर गाउनलाई। र सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि दर्शक श्रोताहरूले गहिरिएर सुनिदिनु भयो, सायद त्यही भएर मन जितेको होला। तपाईँले यति धेरै माया पाउँछु भनेर सोच्नु भएको थियो बसन्तजी? सोचेको चाहिँ थिएन। केही हदसम्म माया पाइएला, केही हदसम्म उहाँहरूले दर्शकवृन्दले राम्रो मान्नुहोला भन्ने चाहिँ थियो। तर यति धेरै नै माया पाइन्छ, यति धेरै माया पाउँला भन्ने चाहिँ त्यो थिएन। र आज यति धेरै माया पाइरहेछौँ कि देश तथा विदेशबाट धेरैजना दर्शक श्रोताहरूले हामीलाई म्यासेज गरेर, फोन गरेर शुभकामनासँगै भोट गर्छौँ भनेर जति कुराहरू भन्नुभएको छ, एकदमै खुसी छौँ, एकदमै खुसी छौँ। सबैजना दर्शक श्रोता मित्रहरूमा हाम्रो तर्फबाट धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्दछु। मैले अब पवित्रजीलाई सोध्न खोजेको, जस्तो तपाईँको दोहोरी सुनेर धेरै दर्शकहरू खुसी पनि हुनुभयो है। तपाईँले जुन रूपमा चाहिँ रमाइलो दोहोरी गाउनुभयो, लाउरे भनौँ न, लाउरे भिनाजुसँग, त्यो दोहोरीबाट पनि तपाईँको पनि प्रिय फ्यानहरू बढ्नुभयो। तपाईँले सोच्नु भएको थियो यति धेरै दर्शकको प्रिय हुन सकिन्छ दुवै दोहोरीबाट भनेर चाहिँ? अब पहिला त खासै सोचेको थिएन होइन, तर उहाँहरूको दोहोरी सुन्दा चाहिँ एकदमै दर्शकहरूको माया पाइन्छ भन्ने चाहिँ आश थियो होइन। त्यतिखेरै दोहोरी एकदमै राम्रो भएको थियो र सबैजनाले एकदमै राम्रो भएको छ भन्नुभएको थियो। सँगसँगै हाम्रो पनि आज दुवै टिमको मुखमा चाहिँ सरस्वतीको बास भएको रहेछ होइन, एकदमै राम्रो भएको छ भन्नुभएको थियो। त्यसैले राम्रो हुन्छ होला जस्तो चाहिँ लागिरहेको थियो, तर यति धेरै चाहिँ हुन्न कि जस्तो पनि लागिरहेको थियो। जीवनमा 5 स्टार पनि पाउनुभयो पहिलोपटक? हो, च्याम्पियनको पहिलोपटक चाहिँ 5 स्टार पायौँ हाम्रो अस्मिता डलाकोटीजी र मैले। के भन्छ, एकदमै खुसी छौँ के होइन। हुन्छ नि, सकेको बेस्ट दिएर गाउनुपर्छ भन्नेमा थियौँ होइन, र सकेको बेस्ट दिएर पनि गएको। तर यति धेरै हामीलाई त नर्मली अब त्यहाँ त हामी सबैजना गायौँ, अब सबैजना रुनुभयो होइन। त्यस पछाडि हामीलाई त ल ठिकै भयो, राम्रै भयो भन्ने त भएको थियो। तर यति धेरै राम्रो भयो, यति धेरै दर्शक श्रोताले माया गर्नुहुन्छ भन्ने चाहिँ त्यो लागेकै थिएन। अहिले जुन रूपमा कमेन्टहरू सबै पढ्नु भएको छ? एकदमै पढेको छु, सबै पढेको। दुवैजनालाई हामी भोट गर्छौँ भनेर बराबर जस्तो कमेन्ट आएको छ टिमको हिसाबले पनि। मैले जित्छु जस्तो महसुस तपाईँमा चाहिँ छ कि छैन?
मैले जित्छु जस्तो महसुस भन्दा नि खासमा मैले त्यो सोचेकै छैन कि मलाई के लाग्छ भन्दाखेरि हामीले दुईटामा कसले राम्रो गाएका छौँ त्यो दर्शक श्रोताको हातमा छ होइन हामीले भन्दा पनि हामीले त अब सकेको राम्रो गाएको छौँ होइन उहाँले पनि राम्रो गाउनु भएको छ मैले पनि राम्रो गाएको छु तर दर्शक श्रोताले कसरी लिनुहुन्छ र कसलाई जिताउन चाहनुहुन्छ भन्ने कुराले म्याटर गरे 2 स्टार किन कम आयो भनेर मैले पवित्रजीलाई सोधेँ कमजोरी तपाईँहरूको अब खै हामीले अब सकेको चाहिँ अब गाउने कोसिस गरेका छौँ होइन फेरि दर्शकहरूले नि अब दुवै टिमको उस्तै भन्नुभएको छ अब फेरि हामीभन्दा अग्रजहरू आदरणीय जजज्यूहरू नै हुनुहुन्छ होइन त्यही भएर अब हामीलाई त अब ठिकै गाएको जस्तो लाग्छ मलाई चाहिँ अझै बसन्तले गाएको चाहिँ एकदमै राम्रो लागेको थियो होइन त्यो स्टार चाहिँ अब के भन्ने अब फेरि 3 जनाबाट चाहिँ उस्तै आयो है एकजना मात्रबाट एउटा स्टार कम आउँदाखेरि अलिकति हामीलाई अलिकति हेला गरेको कि जस्तो पनि लाग्यो होइन तर अब हामीमा केही कमजोरी पनि थियो कि जस्तो पनि लाग्छ तपाईँको जन्म कहाँ भएको मेरो जन्म गुल्मी मुसिकोट नगरपालिका 4 गजुङ्गामा भएको हो कस्तो पारिवारिक जीवन सामान्य परिवारको मान्छे हो सामान्य परिवारको छोरी हो ठिकै हो त्यस्तो खासै अब दुःख पनि नभएको अब खासै त्यति धेरै अब के भन्ने अब ठिकै सामान्य हजुर तपाईँ मध्यम परिवारको हजुर मध्यम परिवारको भनौँ तपाईँ राजधानी छिरिसकेपछि कलाकारितामै छिर्छु भनेर आउनु भएको हो कि या आफूले सोचेर यो क्षेत्र प्रवेश गर्नु भएको थियो म चाहिँ गाउँबाटै गाउने भनेरै आएको आउन त होइन सुरुमा म चाहिँ बुटोलबाट सुरु भएको मेरो साङ्गीतिक यात्रा चाहिँ सानैदेखि गीत गाउन एकदमै मनपर्ने स्कुलहरूमा नि गाउँथेँ त्यसै गरी म प्रायः चाहिँ रेडियोहरूमा एकदमै धेरै गीत गाउँथेँ रेडियो एफएमहरूमा चाहिँ गाउने अनि त्यहाँ चाहिँ धेरैचोटि म चाहिँ विजेता भएको थिएँ कि एकदमै जित्थेँ जहाँ जाँदा पनि र सबैले राम्रो छ भन्नुहुन्थ्यो अनि घरमा पनि एकदमै फेरि हाम्रो अब गाउँ समाजमा चाहिँ कोही पनि त्यतिखेर कलाकारिता क्षेत्रमा कोही पनि नलागेको होइन त्यसपछि त्यो गाउँमा पहिलोचोटि मै निस्केको होला हाम्रो नगरपालिका भन्नाले हाम्रो त्यतिखेर नगरपालिका थिएन गाविस थियो त्यहाँबाट चाहिँ जेउस पहिला मै निस्केको होला जस्तो लाग्छ त्यसपछि खासै सपोर्ट गर्ने मान्छे त कोही पनि हुनुहुन्थेन गाउँबाट होइन घरमा पनि नजा यस्तो क्षेत्रमा नलाग भन्नुहुन्थ्यो अब अलिक गाह्रो हुन्छ एक्लै अब साथ दिने सपोर्ट गर्ने मान्छे नभएपछि अब बिरानो ठाउँ अब गाउँबाट सबै अब भन्नाले गाउँको मान्छेहरू हाम्रो प्राय गाउँमै भइन्छ नि त खासै बाहिर कोही पनि ननिस्केको अनि म एक्लै निस्किँदाखेरि चाहिँ अब गाह्रो हुन्छ होला भन्नुहुन्थ्यो बुवाले पनि सुरुमा मान्नु भएको थिएन बुवालाई सोद्धाखेरि मैले लगभग 6 महिना वर्ष दिन लाग्यो होला त्यति सोधेर अनि पछि आफ्नै जिद्दी गरेर अनि पछि बुवाले नि ल ठिक छ जेसुकै गर्छ नि भनेर छोडिदिनु भएको हो तर सपोर्ट चाहिँ बुवाबाट एकदमै सपोर्ट छ अहिलेसम्म जेउस ठिकै छ अहिलेसम्म तर सफलता चाहिँ खासै धेरै पाइएन अब सोचे जस्तो भएन अब हुन्छ भने आशा गरौँ न पवित्रजी यो एउटा राम्रो लक्षण पनि छ अब तपाईँहरूको एकदमै दर्शकले रुचाएको एक टुक्का दुवैजनाको सुनौँ न हुन्छ त्यो म त्यो भोटको कुरा थोरै जोडौँ कि है खासमा हाम्रो आदरणीय रमेश विजी दाई त्यसै गरी चन्द्र शर्मा दाई त्यसै गरी सीता थापा दिदीले दुईटै टिमको बराबर छ दुईटै टिमको उत्कृष्ट छ भनेर बराबरै स्टार्ट दिनुभएको थियो होइन र प्रजापति दाईले चाहिँ मैले एउटा शब्द भनेको थिएँ आउँछु सानो चिनो छ टोपी त्यही टोपीले बसुला मुख छवि भनेको थिएँ उहाँले चाहिँ त्यही वर्डलाई चाहिँ खासमा यो टोपीले मुख छोपिएर बस्नुभन्दा छेउमा आएर बस्छु या अन्त मन्त यस्तै टाइपले भनेको भएदेखि अझै बेस्ट हुन्थ्यो कि भन्ने चाहिँ त्यो जानकारी हो उहाँले चाहिँ त्यो कुरा गर्नुभएको थियो भन्न खोजेको टिकटकमा चाहिँ फेरि त्यही मन पराएको छ टिकटकमा त्यही मन पराउनु भएको छ र त्यो प्रोमोमा सायद सुरुमै प्रोमोमा सुनेर होला सबैजनाले एकदमै बेस्ट शब्द भनेको त्यही भन्नुभएको छ होइन दर्शक श्रोताले चाहिँ अहिलेसम्ममा र दाइले चाहिँ हो सोही वर्डलाई चाहिँ यस्तो ठाउँमा यो पनि ठिक छ तर यो ठाउँमा अझै यस्तो भने भए हुन्थ्यो छेउमा आएर बस्छु होइन भन्ने टाइपको यस्तो भने भए हुन्थ्यो भन्ने कुरा चाहिँ गर्नुभयो र सायद अनि लास्टमा फेरि होइन ओभरअल दुवैजनाको एकदमै राम्रो छ भन्नुभयो अनि स्टार दिने बेलामा चाहिँ हामीलाई कम दिनुभयो भनौँ न अब त्यसलाई पक्षपातै भन्न चाहिँ नमिला सायद दाइले त्यसरी बुझ्नुभयो होला भनौँ होइन त्यसलाई पक्षपातै गरेको भन्दा पनि दाइले जसरी बुझ्नुभयो त्यसरी स्टार दिनुभयो होला भनेको त्यो दाइको बुझाइ अनुसारको तपाईँहरूले पाएको मत हो समग्रमा त्यही भनौँ किनकि 3 जना जजहरूले जसरी बुझ्नुभयो त्यसरी नै स्टार दिनुभयो होइन दुवैजनाको उत्कृष्ट छ भनेर दिनुभयो र दाइले पनि सायद आफ्नै बुझाइले या कसरी दिनुभयो भनौँ न अब त्यसलाई अब मैले भने त सुरुमा पनि भने पक्षपात गरेको भनेर चाहिँ म बुझ्दिनँ सोही कुरालाई होइन दाइले त्यसरी नै बुझ्नुभयो होला जसरी बुझ्नुभयो सायद त्यही एउटा मिस्टेक भएर नि अब दाइले स्टार घटाइदिनु भयो होला भन्ने चाहिँ लाग्छ
गाइदिनुहोस् न त त्यही शब्द। हुन्छ ल, सोही शब्द गाउँछु ल, एकदमै मन पर्नु भएको छ। आउँछु सानो चिनो छ टोपी, चिनो छ टोपी, त्यही टोपीले बसुला मुख छोपी, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। थ्याङ्क यू सो मच। सिरिङ्ग हुन्छ कि यो शब्दले? म आफूलाई पनि मन पऱ्यो शब्द यो चाहिँ, म आफूलाई पनि। जीवनमा यो गीतको यी शब्दहरूले आफ्नो कहीँ कतै छुन्छ? अहिलेसम्म छोएको छैन, सायद छोड्दैन पनि छैन। भनेको कोहीसँग त्यस्तो प्रेम बसेको छ? प्रेम बसेको छैन। सिरियसली भन्नु न, किन ढाट्ने हो भन्नु न। होइन, सिरियसली नै हो, प्रेम बसेको छैन। पवित्रजी तपाईँको जीवनमा छुन्छ? मेरो पनि अब जीवनमा चाहिँ छुँदैन, तर उहाँको शब्दले चाहिँ छोकै हो एकदमै। नसुत्दै बिहे भइसक्यो तपाईँको चाहिँ? होइन, जीवनमा चाहिँ छुँदैन मेरो, अब विगतमा खासै त्यस्तो चाहिँ भएन होइन, तर शब्द चाहिँ एकदमै मिठो हो कि। त्यो शब्द सुन्दाखेरि आफूलाई जीवनमा नपरे पनि तर ज्यानै कस्तो श्रृङ्ग चाहिँ हुन्छ कि त्यो शब्दले चाहिँ एकदमै राम्रो। अहिले सुन्दा सुन्दा कस्तो मनै अर्कै बनाइदिन्छ कि। त्यही त। यस्तै जीवन भइदियो भने होइन, वास्तवमा त 80-90% नेपालीहरूको चाहिँ प्रेममा परेका 80-90% नेपालीहरूको चाहिँ विछोड भएकै छ अरे कि। पहिलो प्रेम सफल हुनै सक्दैन भन्छन् कि होइन? एकदमै हो। र पहिलो प्रेम जस्तो पनि अर्को हुँदैन। पहिलो प्रेम जस्तो अर्को हुँदैन र दोस्रो प्रेम लगायत अन्य प्रेमहरू भनेको चाहिँ सम्झौता टाइपको होलान् होइन, तर पहिलो प्रेममा बिर्सन कसैले पनि सक्दैन। र हामी यही कामना गर्दछौँ कि कसैको पनि प्रेमिल जोडीहरू यसरी नछुट्टिउन्। एकदमै छुट्नु भन्ने पनि त बाटो भएन नि, यो गीतले त साँच्चैको छुट्ने बेला नि यो गीत सुन्लान् जस्तो छ जीवनमा। एकदमै छुटिसकेपछि बहुत सुन्नुहुन्छ होला। हामी पहिला विमल डाँगीको पानसमा बत्ती बालेको गीत यसरी सुन्थ्यौँ कि, त्यसको भाव त्यस्तै थियो नि त है। तपाईँले कता कता याद आएन विमल दाईको गीत? त्यो गीत हामीले एकदमै सुन्यौँ। मलाई चाहिँ बिचमा त्यो एउटा सरिता भनेर डायलग छ, त्यसमा एकदमै याद आउँछ मलाई त्यो डायलग। र त्यति बेला खासमा यो भाग पनि गाउने भन्ने थियो है। दुईवटा भाग छ, दुईवटा भागमा कुन गाउँ भन्दाखेरि अस्मिताजीले भन्नुभयो मन परेको फुल खसेको अझै बेस्ट छ भन्नुभयो। पानसमा बत्ती बालेको भनौँ यो दुईवटा भाग थियो, पानसमा बत्ती बालेको र मन परेको फुल खसेको कुन गाउने भन्नेमा चाहिँ अस्मिताजीले मन परेको फुल खसेको भन्नुभयो, अरूले पनि हुन्छ मन परेको फुल खसेको भन्नुभयो। अनि त्यही भएर यो भाग गाएको। र जे होस्, गीतको त्यो थिएको अनुसार त्यसै गरी गीतको त्यो विषयवस्तु अनुसार डुबेर गाउने प्रयास गऱ्यौँ र गायौँ पनि। अब म अझै गहिरिएर जान्छु जीवनतर्फ है। कति वर्षको उमेरमा विवाह गर्नुभयो पवित्रजी? म चाहिँ यस्तै 25 वर्षमा गरेँ होला। कति वर्ष हुनुभयो? अहिले चाहिँ 26-27। कता हुनुहुन्छ श्रीमान? यतै हुनुहुन्छ। सँगै गीत सङ्गीतमै हुनुहुन्छ कि? गीत सङ्गीत भन्नाले गीत सङ्गीतलाई बुझेकै मान्छे हो, तर अलिकति फरक छ। के गर्नुहुन्छ उहाँ चाहिँ खासमा कुकमा हो। हजुर। कस्तो तरिकाले प्रेम बस्यो कि या मागी विवाह थियो कि? हाम्रो यस्तो भयो, उहाँले पनि पहिला निर्मायामा सेभ गर्नुहुँदो रहेछ होइन, अनि त्यसपछि म पनि त्यही निर्माया दोरीसाजमा म पनि त्यही काम गर्थेँ। अनि हजुर, अनि त्यसपछि हामीलाई थाहै थिएन, म पनि त्यही काम गर्ने होइन, खुरुखुरु जाने आउने, म पनि खास यताउता अब उस नगर्ने। अनि उहाँ पनि भित्र, म चाहिँ अब बाहिर हामी काम गर्ने जाने आउने, खासै त्यस्तो चाहिँ हुन्थेन। पछि त्यहाँ त्यहीको आदरणीय दाई सुभाष अधिकारी दाई अनि त्यहाँ हुनुहुन्थ्यो साहुहरू, त्यहीको दाईहरूले चाहिँ कुरा गर्नुभएको रहेछ। अनि त्यो अब यहाँ हाम्रो उस पनि अब सेफ सर पनि राम्रो हुनुहुन्छ। अनि त्यसपछि बहिनी पनि सोझो छ, यिनीहरूलाई चाहिँ मिलाउन पर्छ कि भनेर एकचोटि कुरा गर्नुभएको रहेछ कि सुरुमा चाहिँ। अनि पछि चाहिँ कुरा गर्नुभएको थियो, यसो अलिअलि फेसबुकमा हेलाइ गर्ने, नम्बर माग्ने गर्नुभएको थियो, दिए थिएन। मस्तै समयसम्म खासै कुरा भएको थिएन। अब भाग्यले जुराएको होला जस्तो लाग्छ, भाग्यमा लेखेको भएपछि कहाँबाट कसरी हुँदो रहेछ थाहै भएन। परिवारमा चाहिँ सपोर्ट छ कि छैन विवाहपछि? छ, एकदमै सपोर्ट छ। घर परिवारमा मेरो माइती पक्षबाट पनि घरबाट पनि एकदमै सपोर्ट छ। राम्रो छन् भन्नु? हजुर, एकदमै माया कास्ट हो? नै होइन, मगरै हो। हजुर,
के भन्नु खासमा एउटा रमाइलो किस्सा छ कि उहाँले चाहिँ हामी लगभग धेरै पहिलाबाट कति 5-7 वर्ष भयो होला चिन्जानु भएको त्यस्तै 5-7 वर्ष भयो होला हामी यो स्टार्टिङ फेजबाट सँगै चिन्जान्छौँ अनि खास म बिहे गर्ने होइन बिहे गर्दैन बिहे गरेर के हुन्छ भन्ने टाइपको कुरा गर्नुहुन्थ्यो अनि एक दिन त अनि फोन गरेर भेटिसक्यो क्या है बस्नु त मेरो चाहिँ पर्सि बिहे छ अनि आउनु होला खासमा अरू कसैलाई बोलाएको होइन तपाईँलाई मात्र बोलायो भनेर हामी 4 जना गएको थियौँ कि त्यो चाहिँ बिहे गर्दिनँ भन्नेले बिहे गर्दैन भन्नुहुन्थ्यो नि मेरो चाहिँ एकैचोटि के सडनली मेरो पर्सि बिहे छ आउनलाई गएश्वरीमा भन्नुभएको थियो अब अलिकति सिरियस पोइन्टमा पनि जाउँ न तपाईँहरू कलाकारितामा जुन सफलता पाइराख्नु भएको छ तर यो सफलता धेरै वर्षपछि प्राप्त भएको होला जस्तो लाग्छ मलाई होइन झन्डै तपाईँले त 1.5 दशकै बिताउनु भयो कि जस्तो लाग्छ 71 सालबाट गरेको भनेको 1 दशकको नजिक चाहिँ हजुर लगभग 6-7 वर्ष जति भइसक्यो हजुर तपाईँको चाहिँ भयो कि 1.5 दशक मेरो लगभग अब 9 वर्ष जति भयो होला मेरो अनुमान चाहिँ अलिकति फेल खाइदियो तर जे भए पनि अनुमानमा 1 दशकै पार नगरे पनि नजिक तपाईँहरू हुनुहुन्छ यो 1 दशकमा के पाउनु भयो न टाँटी भन्नुहोस् त पाउन त अब खै अब अलिअलि त पाइयो होला होइन अब अलिअलि धेरै सङ्घर्ष गरियो अब 2-4 जनाले चिन्नुहुन्छ त्यही नै हो खासै त्यस्तो धेरै सफलता पनि पाएको छैन अब त्यही पनि सङ्घर्ष गरिरहेकै छौँ होइन अब केही हुन्छ कि यो क्षेत्रमा लगाइहाल्यो अब छोड्न पनि एकदमै माया लाग्छ होइन तर आफूले गर्दा पनि कति लगानी गरेर गीतहरू पनि नचल्दा अब यताउता जति गरे पनि नहुँदाखेरि हार्नुभयो तपाईँले गीत सङ्गीतै नलागौँ छोडिदिउँ भन्नु कहिलेकाहीँ त छोडौँ कि जस्तो लाग्छ अब त्यस्तै हो फेरि अब हामी सामान्य परिवारको मान्छे होइन धेरै लगानी गरेर गीत गर्न पनि सकिँदैन अब अरू क्षेत्रतिर लागेको भयो बरु अलिअलि कमाउँथे होला अलिअलि बाबाआमालाई खुसी दिन्थे होला तर यो क्षेत्रमा लाएर अहिलेसम्म न यता न उताको भए जस्तो लाग्छ कहिलेकाहीँ त्यस्तै हो के कुराले चाहिँ अलिकति चित्त दुख्छ यो क्षेत्रमा लाग्दै गर्दाखेरि के कुरा आफूलाई चाहिँ भएन जस्तो लाग्छ कि गायन भएन जस्तो लाग्छ कि कलाकारिता त्यस्तो उचित लागेन कि अब एकदमै प्रतिस्पर्धा छ होइन अब कलाकारहरू एकदमै आउने जाने अब एकदमै धेरै भइरहेछ त्यसपछि अब के हो खै के पुगेन अब गायकी पनि जो सबैले मन पराउनुहुन्छ होइन स्वर पनि राम्रो छ भन्नुहुन्छ तर अब आफ्नो भाग्यले साथ नदिएको हो कि अब आफैले गर्न नसकेको हो कि के हो अब त्यस्तै छ एउटा गीत गाइदिनुहोस् न तपाईँको आवाजमा त धेरै गीत सुन्नु पनि छ आज आफूलाई मनपर्ने रोदनात्मक गीत अझै मिठो गाउनुहुन्छ पवित्राले भन्ने थाहा छ है जसको गीत गाएन मैले चाहिँ सानैदेखि एकदमै मनपर्ने 30 को गीत गाउन चाहन्छु एउटा हे आमा हो यो तिजमा आइन भनेर बिछ्या के भयो होइन यस्तो सबैसँग म माफी चाहन्छु म कहिले पनि यसरी म मान्छेको अगाडि नि रुथेन होला कहिले पनि रुन आउँदैन कि मलाई के अरे यो ठ्याक्क के हुँदो रहेछ भन्दा बिहे गरेर गइसकेपछि माइती भनेपछि फरक हुँदो रहेछ कि एकदम होइन त्यसपछि फेरि अब फेरि आमा नि एकदमै पहिल्यैदेखि एकदम बिरामी हुनुहुन्छ औषधि खाइराख्नुपर्छ होइन अनि बाबा पनि त्यस्तै बिरामी हुनुहुन्छ अनि यो 30 को गीत मैले अरू गीत गाउँछु भनेर सोचेँ नि थिइनँ भर्खर अब एउटा गीत मिठो भन्नुभयो होइन त्यही दोहोरी भएको भए अब दोहोरी गाइदिन हुन्थ्यो एउटा मिठो गीत छुट्टै गाउनु भन्नुभयो अनि सोलो गीत मैले हेरेँ यो गीत पहिला मैले एकदम गाइरहेको थिएँ कि होइन एकदम मनपर्ने भएर गाउँछु भनेको के भयो मलाई थाहा भएन एकदम सरी आमालाई अब त्यस्तै हो अलिकति डिप्रेसनको मनोरोगी भन्छ त्यस्तै हो त्यो औषधि खाइरहनुपर्छ धेरै वर्ष भइसक्यो हामी सानै छँदादेखि हो औषधि चिन्नु त हुन्छ नि तपाईँलाई बोल्नु एकदम राम्रो छ पहिलेबाट बेलेमाथि उपचार गरेर औषधि नखाँदा चाहिँ अलि अनकन्ट्रोल हुन्छ होइन अलिक गाह्रो हुन्छ नै भने औषधि खाँदा राम्रै हुन्छ गाइदिनुहोस् न त अब अलिकति कन्ट्रोल भएर त्यो गीत फेरि तपाईँलाई एकदम सुट हुने तपाईँको आवाज मिठो भएर मात्र गाउन लगाएको यो गीत चाहिँ अब खै गाउने र अरू गाउँ न बरु म चाहिँ अब शर्मिला दिदीले गाउनु भएको गीत अर्को पनि एकदम मनपर्छ त्यही गीत गाउँछु
हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा बसो सौता छ माइत सानीमा, घरमा बसो सौता छ माइत सानीमा। हजुर धन्यवाद। असाध्यै मिठो स्वर छ। म केही गीतहरू तपाईँको आवाजमा सुनाउन चाहन्छु। अझ यस्तो प्रतिभा, यस्तो आवाज चाहिँ पहिचान हुनुपर्छ भन्ने पनि मेरो चाहना हो। त्यो भएर पनि मैले यो अन्तर्वार्ता चाहिँ अलिक विशेष नै बनाउने कोसिसमा आएको हो। सम्वेकवश तपाईँ अलिकति बढी नै भावुक हुनुभयो, हामीलाई झन् रुवाउनु भयो, वसन्तजी पनि रुनुभयो, सबैको आँखामा आँसु बनाइदिनु भयो। हुन त तपाईँले अगाडि पनि रुवाउनु भएको हो, तर त्यो सिचुएसनभन्दा नि यो सिचुएसन अझ जटिल भयो। अर्को एउटा गीत गाइदिनु। सबभन्दा त सबैजनालाई म एकदमै माफी माग्न चाहन्छु होइन। म सकेसम्म म कहिले पनि रुन नपरोस् भन्छु, तर यो ठ्याक्क यो तिज आइरहेको बेला पर्यो अनि आमाको गीत गाउँदा यस्तो एक्कासी यस्तो भयो। म एकदमै माफी चाहन्छु। र अर्को गीत चाहिँ म अब बरु रमाइलो गीत गाऊँ है, दोहोरी नै गाउँछु म। अस्ति हाम्रै जीवन सिग्देलज्यूसँग गाएको गीत गाउन चाहन्छु। हे तिमीले भाका यति त सर्दैनौ, यस्तै भन्छौ केहीमा खो मार्दैनौ, ससुरालीमा भो नजर नलगाऊ कान्छी सालीमा, हे भो नजर नलगाऊ कान्छी सालीमा। ससुरालीमा भो नजर नलगाऊ कान्छी सालीमा। असाध्यै मनसुने गीत गाउनुभयो। वसन्तजी जस्तै अघि नै पवित्राजीले जब आफ्नो आमाको स्मरण गर्नुभयो, त्यो आमा भन्ने चिजको महत्त्व सायद जो कोहीलाई पनि हुन्छ। हामी जहिले पनि अमर हुन् आमा बा चाहिँ जीवनमा कहिले पनि नछुटुन्, बरु आमा बा भन्दा अगाडि हामीले यो संसार छाड्न पाए नि हुन्थ्यो भन्ने महसुस भएको मान्छे हो नि त होइन। त्यो सिचुएसनबाट आफू कतिको गुज्रिनुहुन्छ या आफ्ना आमा बाबाको चाहिँ जीवनको कहानीसँग कतिको नजिक हुनुहुन्छ? एकदमै दुःख लाग्छ। यो गीत सङ्गीतमा लागेर त्यति धेरै प्रगति गर्न सकेका छैन होइन। बुवा आमालाई कहिले पनि दुःख नपाओस्, बुवा आमालाई सधैँभरि सुख कटाउन पाऊँ भन्ने त हुन्छ। अब त्यस्तै भने जस्तो सबै कुराहरू बेलैमा नहुँदाखेरि दुःख त लाग्छ नै, र लाग्छ भोलिको दिनहरूमा बुवा आमालाई धेरै सुख कटाउन सकौँ। एकदमै दुःख लाग्छ नि बुवा आमाहरूको दुःखहरू होइन। त्यतिखेरबाट हामीलाई कति के काम गरेर होइन, बुवाले त्यो घर बनाएर होइन, आमाले घरकै कामहरू गाई भैँसी पालेर जस हामीलाई सुख नै दिनुभयो भनौँ न। त्यस्तो सुख भन्दा नि एकदमै सुख लाउन खाना टन्न त्यस्तो चाहिँ होइन भन्ने नै भइदिएको थियो। म त आफूलाई के भन्छु भने हामी त खाडल मुनिबाट निस्केको भनेर भन्छु कि म आफूलाई त्यस्तो भनेर रुचाउँछु। किनकि हिजोको दिनमा यति दुःख थियो कि त्यो दुःख कुरै नगरौँ कि होइन। ठ्याक्कै अब सबै कुराहरू भन्न जरुरत हुँदैन होइन। र केही कुराहरू चाहिँ हुन्छ नि, अब हामीले त्यतिखेर चामल भात खान पाउँथेनौँ भने चाहिँ सम्झिनु न तपाईँ आफै होइन। उतिखेर त्यो त्यति हामी बच्चा हुँदाखेरि चामल भात खान पाउँथेनौँ हामीले। त्यो मकैको जातीय विविधता हाम्रोमा चाहिँ त्यति धेरै थिएन। किनकि हाम्रोमा जातीय विविध किन थिएन भन्दाखेरि हाम्रो चाहिँ मगर गाउँ हुनुहुन्थ्यो होइन। अनि अब हामीलाई के लाग्थ्यो भन्दाखेरि हामीलाई उनीहरूको घरभित्र पस्न जरुरतै थिएन के होइन। हामीलाई उनीहरूको घरभित्र पस्न जरुरतै थिएन, कामै थिएन भनेदेखि हामी किन बसौँ भन्नेमा हामी थियौँ। र उहाँहरूले पनि भित्र गइहाल्यो भने पनि भित्र किन आएको, किन त्यस्तो गरेको, किन छोएको चाहिँ भन्नुहुन्थेन। हाम्रो समाज एकदमै बुझ्ने थियो। एकाध घर त अब त्यस्तो भइ नै हाल्छ, तर म्याक्सिमम् सबै समाजले त्यस्तो जातीय विभेद गर्ने, तल्लो जात भन्ने, यस्तो भन्ने, उस्तो भन्ने त्यस्तो कहिले पनि गर्नु भएन। अनि त्यो माने म एकदमै भाग्यमानी छु। र दुःखको कुरामा पनि एकदम ऐचो पैचो चलाउनुहुन्थ्यो छिमेकीहरूले, एकदमै राम्रो थियो। र मैले अघिको कुराहरू जोड्दाखेरि हामीले त्यो चामलको भातै खान पाउँथेनौँ। हुन्छ नि पाहुना आउँदा मात्रै चामल भात खान पाउने त्यो टाइपको हुन्थ्यो कि। अनि मकै भातहरू खानुपर्ने, डेली मकै भातहरू खानुपर्ने हुन्थ्यो। त्यस्ता अनेकै नै छन् दुःखहरू। ती दिनबाट गुज्रिँदै आजको दिनसम्म आउँदा हिजोको दिनभन्दा केही अर्को थप 1-2वटा सिँढी चढ्यौँ होला। र पहिलाको दिनभन्दा चाहिँ अहिले जे सुख भनौँ न, पहिलाको दिनहरू चाहिँ सुख छ भनौँ न।
अहिले चाहिँ, तर त्यति धेरै सुख चाहिँ होइन फेरि। तपाईँले गाउनु भएको भाले हजुर असाध्यै लोकप्रिय भयो। तपाईँ र सम्झना लामिछाने मगरले गाउनु भएको थियो। प्रीतिले प्रीतिले सरी सम्झना लामिछाने मगरसँग चाहिँ अर्को पानको दोकान थियो। सम्झना दिदीसँग पानको दोकान भन्ने गएको थियो एउटा, त्यो त्यति धेरै चल्न भनौँ न, त्यति धेरै दर्शकहरूले अब सायद सबैको हातमा पुगेन होला त्यो गीत चाहिँ। त्यो गीत पनि ठिकै थियो, राम्रै थियो, आफ्नो क्रिएसन सबै राम्रै त लाग्छ नै। सबैभन्दा अलि धेरै मात्रामा मन पराउनु भएको चाहिँ प्रीतिले दिदीसँगको त्यो भैया गीत चाहिँ मन पराउनु भएको थियो, कुखुराको भाले। एउटा टुक्का गाइदिनुहोस् न प्रीति हालेर तपाईँ। हुन्छ, मेरो आफ्नै शब्द सङ्गीतमा सम्झन चाहन्छु हाम्रो राजु ढकाल दाई, त्यसै गरी कलाराम साल दिदी, प्रीतिले दिदीलाई सम्झँदै। हिमाल पहाड तराइएको हो कसलाई भन्या भैया हो, हिमाल पहाड तराइएको हो कसलाई भन्या भैया, गीत गाउनेको जात्रा धर्म एकै हुँदैन मैया, सम्झियौ र बराइको। अरे क्या बात, हाँ सब लोग नेपाली हे, हिमाल पहाड तराइको सम्झियौ र पराइको, सब लोग नेपाली हे, हिमाल पहाड तराइको हो सम्झियौ र पराइको। थ्याङ्क यू सो मच। तराईका धेरै बासिन्दाहरूले पनि मन पराएको गीत हो नि त। हो, यो गीत एकदमै मन पराउनु भएको थियो। तराईवासीदेखि लिएर अब हिमालकादेखि लिएर अब त्यसै गरी पहाडकादेखि लिएर सबैजना जे किन भनेको भने तराईमा मैथिली भाषाका गीत मात्रै चल्छ, लोकगीत चल्दैन भन्ने एउटा उदाहरण थियो। तर तपाईँले रोइला गीत पनि होइन, यसलाई रोइलै भनौँ न, एउटा रोइला हो, रोइला गीत पनि एउटा लोकगीत, ठेट लोकगीत पनि तराईमा तराईका बासिन्दालाई सुन्नी त बनाउनु भयो नि, त्यो त तपाईँको पनि एक सरल योगदान त देखियो नि। एकदमै त्यो गीत रिलिज हुन साथै धेरैजनाहरूले तराईवासी भनौँ तराईको जनसङ्ख्या, तराईको रेडियो कर्मीहरूदेखि लिएर धेरैजनाले फोन गर्नुभएको थियो र मलाई एकदमै याद भएको चाहिँ हाम्रो सन्तोष देउजा दाइले फोन गर्नुभएको थियो। अनि दाइले एकदमै राम्रो रेस्पोन्स गर्नुभएको थियो। मैले भर्खरै सुने, आएकै लगभग 1-2 घन्टामै होला, रिलिज भएको 1-2 घन्टामा दाइले फोन गरेर चाहिँ मलाई एकदम राम्रो लाग्यो भनेर राम्रो रेस्पोन्स गर्नुभएको थियो। लगायत धेरैजनाले सम्झाउनु भएको थियो, धेरैजनाले फोन गर्नुभएको थियो। अब तपाईँलाई त म आमाको गीत गाउनु भन्दिनँ, रोइहाल्नु होइन। अब यस्तो हो के अरे, खासमा आँसु मैले कहिले पनि झार्दैन कि यसरी, तर कहिलेकाहीँ यस्तो हुँदो रहेछ, म अचम्म परे आज के अरे। अब त्यो ठ्याक्क आमाको गीत गाउँदाखेरि घरको याद आयो कि के भयो मलाई थाहै भएन। तर होइन, तपाईँले त्यसलाई नराम्रो मान्ने कुरै होइन नि, आम दर्शकले पनि बुझ्नुहुन्छ नि त होइन। जीवनमा छोरी मान्छे किन भावुक हुन्छन् भन्ने कुरा त एउटा प्रश्न हुन्छ नि। आमाप्रतिको बाबाप्रतिको माया चाहिँ यति धेरै हुन्छ अरे, हामी चाहिँ काममा व्यस्त हुन्छौँ अरे अलि बढी होइन, छोरा मान्छेहरू चाहिँ काममा व्यस्त भएर आमा के गर्दैछिन् भन्ने त्यो पनि सोच्न नसक्ने या अलिकति त्यो मनमा त्यो हुन्छ अरे। छोरी मान्छे चाहिँ पढाइ घर गइसकेको हुन्छ, हामी त बेलुका आमा भठाइ पुग्छौँ या बिहान आमा भठाइ पुग्छौँ नि त, तर छोरी मान्छे त पढाइ भइसक्छ, कहिलेकाहीँ माइत जान पर्ने त्यो परिस्थिति भएर पनि अब आमासँग बिताएका ती पलहरू त याद आइहाल्छ नि। पढाइ भइसकेपछि झन् धेरै माया लाग्दो रहेछ। पहिला चाहिँ अब बिहा नगर्नु जेलसम्म बरु अब बच्चै छु जस्तो लाग्ने है, अब घरमा अब गए पनि नगए पनि त्यति खासै उस नहुने। तर बिहे गरेपछि आमाप्रतिको बाउप्रतिको माया अझै धेरै बढ्दो रहेछ। फेरि अब त्यस्तै छ, आमा बुवा नि अब बिरामी हुनुहुन्छ, त्यही भएर चाहिँ एकदमै दुःख लाग्दो रहेछ कि। त्यही भएर यति बेला जस्तो आफूलाई सहारा दिने बाबा आमालाई नै उपचार गरिराख्नु भएको छ, भोट माग्ने बेलामा कसले सपोर्ट गरिदिएला या कोही भइदिने हुन्थ्यो यस्तो बेलामा चाहिँ भन्ने लाग्छ कि लाग्दैन? त्यस्तो यस्तो हो, सपोर्ट भन्ने कुरा अब मनदेखि गर्ने हो होइन। अब सबैलाई हाम्रो अब कला मनपर्छ भने अब मन परेर भोट गरिदिनु होला, तपाईँलाई जो मनपर्छ उसैलाई भोट गरिदिनु होला होइन। तर अब यस्तो बेला छ, अब हामीले पनि खासै भोट गर्ने अवस्था नि छैन होइन। अब समय परिस्थिति यस्तै छ, काम नगरेको पनि अब धेरै भइसक्यो, अब काम गर्ने ठाउँमै बन्द छ, त्यही भएर आफै गर्न त अब गाह्रै हुन्छ। तर अब त्यही हो, तपाईँहरूले पनि आफूलाई जो मनपर्छ उसैलाई गरिदिनु, हामीलाई नै गर्नुपर्छ भन्ने छैन। किनभने हामी मध्ये जो गए पनि अब एउटा सबैजना उस्तै हुनुहुन्छ, सबैजना प्रतिस्पर्धी एकदमै राम्रो हुनुहुन्छ होइन। त्यही भएर मनपर्नेलाई चाहिँ भोट गरिदिनु भन्छु म। अब मैले अहिले भने जस्तै यो अलिकति गरिबीको कारण चाहिँ यस्ता रियालिटी सोहरूमा अगाडि बढ्न सकिन कि भन्ने पीडा हुन्छ कि हुन्न तपाईँ आफैलाई चाहिँ बसन्तजी? मलाई पहिलासम्म चाहिँ त्यस्तो लाग्थेन होइन। अब गरिबीकै कारणले रियालिटी सोमा अघि बढ्न सकिँदैन भन्नेमा चाहिँ के रहेछ भन्दाखेरि नबुझ्दाखेरि त्यस्तो नलाग्ला। हुन त फेरि सबैजनाले कलाको कदर पनि गर्नुहुन्छ केहीले त, तर लास्ट टाइम चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ गरिबी कारणले पनि अलिकति पछाडि परिन्छ क्या हो भन्ने चाहिँ हुन्छ मलाई, त्यो चाहिँ लाग्छ।
कतै भोट आफूले माग्न नसक्ने हो कि या दर्शकहरूको भोट नपाएर आउट हुने हो कि राम्रो गाउँदा गाउँदै भन्ने चाहिँ हुन्छ है? त्यो त हुन्छ अभियसली हुन्छ त्यो त गरिबीको कारणले गर्दाखेरि र लिङ्कको पनि आधार हुन्छ फेरि लिङ्कको कारणले गर्दाखेरि गरिबीको कारणले गर्दाखेरि अघिल्लो स्थानसम्म जानलाई गाह्रो त हुन्छ एउटा कुरा अर्को कुरा फेरि आफू पनि क्यापेबल हुनु पर्यो आफूले पनि राम्रो गायो भनेदेखि त राम्रो गाउन सक्ने खुबी छ भनेदेखि दर्शक श्रोताले पनि राम्रो मूल्याङ्कन गर्न सक्ने भइसक्नु भएको छ होइन उहाँले पनि अघि बढाउनुहुन्छ तर केही हदसम्म चाहिँ हुन्छ गरिबी कारणले पनि पछाडि परिन्छ अब यो जीवनका धेरै पाटोहरूमध्येको एउटा पाटो साङ्गीतिक क्षेत्र नै हो पवित्रजी जित्छु भन्ने चाहिँ तपाईँ मनमा कतिको छ सङ्कोच जसले जिते नै हुन्छ भन्ने चाहिँ तपाईँले भनिहाल्नुभयो तैपनि मैले जित्छु यति गऱ्यो भने चाहिँ मैले जित्छु भन्ने चाहिँ छ कि छैन दुईजना त्यस्तो अब त्यही त नि अब सबैजनाले गीत मन पराइदिनु भएको छ होइन अब दर्शकले जेस राम्रो मानिदिनु भएको छ त्यही नै हाम्रो जित हो तर मैले नै जित्छु होला जस्तो अब यताउता जताततै हेर्दाखेरि अलि लाग्दैन अब हरेक कुरा तपाईँहरूको फ्यान फलोवर्सहरू बल्ल सुरु हुन लाग्यो होइन हजुर अब धेरै कुराहरू हुन्छ होइन अब उहाँहरूको पनि राम्रो छ हाम्रो पनि राम्रो छ तर मन त पुऱ्याइदिनु भएको छ अब सबै दर्शकको हातमा हो अब दर्शकले तपाईँहरूलाई राम्रो भोट दिउँ हामी चाहिँ जसले जिते पनि दुवै टिमको राम्रो होस् भन्ने नै चाहन्छु किनभने एउटा टिम राम्रो अर्को टिम नराम्रो भन्ने तरिकाले हामी कहिले पनि लाग्नुहुन्न र एउटा राम्रो होस् भनेरै तपाईँहरू लाग्नु भएको टिम भएको हुनाले तपाईँको मुखबाट लोकगीत सुन्न मन लाग्यो एउटा अलि पुरानो गीत न्याउली बरु आउँछ राजदाईको न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा भिजायो न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा भिजायो हो तिम्रै यादले बिस्तारा भिजायो धन्यवाद छ आदरणीय राजदाईलाई एकदमै सम्मान गर्न चाहन्छु एकदमै मनपर्ने गीत पनि हो तर अलि धेरै भयो माया गर्नु हुँदो रहेछ राजदाईले मैले अघिल्लो पटक पनि ओहो पवित्र बसन्तले गाएको गीत चाहिँ मलाई असाध्यै मन पर्यो उनीहरू चाहिँ एउटा राम्रो टिम अगाडि बढ्दै हुन्थ्यो भनेर नै राजदाईले हामी यो क्यामेराभन्दा बाहिर पनि मैले भेट्दाखेरि पनि दाइले त्यो भन्नुभएको थियो कि साँच्चैकै एउटा राम्रो स्वर चाहिँ एउटा अझै टिम बाँकी छ है राम्रो स्वर भएको भनेर चाहिँ भन्नुभएको थियो दाइले दाजुलाई म यहीँबाट पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु म दाजुको त पहिल्यैदेखि एकदमै ठुलो फ्यान हो उहाँहरूको गीतहरू एकदमै मनपर्छ दाजुलाई एकदम सम्मान छ धन्यवाद छ भन्न चाहन्छु मानसमा बत्ती बालेको पनि हस् आदरणीय दाई विमल डागी त्यसै गरी आदरणीय दिदी बिमा कुमारी दुराले गाउनुभएको गीत हो मलाई एकदमै मनपर्छ यो गीत म एक टुका मात्र गाउने कोसिस गर्नेछु हे मनमा कुरा राख्यो नि थुपारी दिनै पर्यो निम्तोको सुपारी व्यर्थै किन आँसु झारेको रोएर हुँदैन दुखी मन नगर कर्मैले यस्तै पारेको रोएर हुँदैन दुखी मन नगर कर्मैले यस्तै पारेको धन्यवाद साँच्चै एउटा नेपालमा भयङ्कर चलेको गायिकाको भन्दा कम छैन नि त स्वर त है म आफूलाई पनि असाध्यै मनपर्ने स्वर उहाँको होइन यति राम्रो स्वर यति लुकेको छ भने चाहिँ मरिजम थाहा थिएन कि त्यही दोहोरी च्याम्पियनमा उनले गाइसकेपछि मात्र मलाई यति राम्रो स्वर किन लुकेको होला भन्ने मनमा नै भएको थियो स्वर मिठो मिठो हुँदाहुँदै पनि अलिक छायामा परेको ओजेलमा परेको चाहिँ हो उहाँ चाहिँ होइन हामीले पनि 3-4 गीतहरू सँगै गाएको छौँ होला है 3-4 गीतहरू सँगै गाएको छ असाध्यै मिठो स्वर हो म त उहाँको स्वरको त त्यो एकदमै तारिफ गर्ने मान्छे हो म त उहाँको स्वरको त र केही समय पहिलासम्म उहाँले धेरै गीतहरू पनि गाउनु भएको थियो लगभग कतिवटा गाउनुभयो 200-300 जति गाउनुभयो होला 300-400 गाइसक्नु है त्यस्तै गाउनु 300-400 चाहिँ पुग्न लाग्यो होला अलिक पुगेको छैन होला तर चलेको चाहिँ छैन गाउनु चाहिँ गएको छ अलिअलि चलेकै गीत कुन हो
चलेको गीत चाहिँ एउटा सुरुमा गाएको बिछोडको घाउ भने बसन्त लम्साल अनि मैले सुरुमा निकालेका थियौँ त्यो त्यतिखेरको अब अवस्थामा अब त्यतिखेरको समयमा हामीले राम्रो भिडियो गर्न नसकेको कारणले गीत त्यति उस भएन तर एकदमै धेरै ठाउँबाट बजेको धेरैजनाले मन पराइदिनु भएको गीत चाहिँ थियो एकहोरो ओए सानो भनेर निधारमा सपनी बनेर बिछोडको घाउ बल्झाउन आउँछौ बरु मलाई मरेरै जाऊ सानो यति धेरै रोएर के पाउँछौ हजुर मैले रेडियो सुरु गर्दा अब दर्शकलाई भनौँ न म फेरि तपाईँको स्वर भनी बोल्दा त अब रेडियो सुरु गर्दा मैले रेडियो इतिहासमा सायद यति धेरै बजाएको गीत पनि हो यो म अहिले पनि सम्झिन्छु बसन्त लम्सालको आवाज भन्ने अहिले मलाई ठ्याक्कै याद भइहाल्यो तपाईँको नाम धेरै पटक लिएँ होला है अब पवित्र सर्तुङ्गे मगर भनेर तर आज आएर मैले तपाईँले गाएको यो गीत भन्ने महसुस गर्दा साँच्चै गर्व लाग्यो किनकि मैले बजाएको गीतकी गायिका आज मेरो अगाडि हुनुहुन्छ जुन गीत म आफैलाई पनि मन पर्थ्यो धेरै पटक सिआरबिटीमा पनि मैले मोबाइलमा रिङटोन राखेको गीत हो यो वास्तवमै मैले फेरि यसो त्यो गफ लाएको होइन वास्तवमै भनेको कुरा अहिले पनि तपाईँको गाउँमा मैले चलाएको कार्यक्रम प्रसारण हुन्छ रेडियो स्काई गुल्मी अनि रेडियो सिङ्गेश्वर गुल्मी त्यो दुईवटा रेडियोमा असाध्यै मन पराउनुहुन्छ मलाई मेरो कार्यक्रमलाई अनि मैले अहिले तपाईँ त्यो ठाउँको भन्दाखेरि पनि आफैलाई गर्व लाग्यो त्यहाँबाट यति धेरै लोकगीतलाई माया गर्ने लोकसङ्गीतलाई माया गर्ने श्रोताहरू हुनुहुन्छ यति धेरै मिठो आवाज भएको गायिका हुनुहुँदो रहेछ बसन्तजी यस्तो राम्रो आवाज भएको गायिकालाई तपाईँले राख्नु भएको छ है हजुर हामी सँगै सहयात्रा गर्दैछौँ सहकार्य गर्दैछौँ केही गीतहरूमा पनि सहकार्य गर्दैछौँ हामी दोहोरी साँझमा पनि सँगसँगै काम गऱ्यौँ हामी पोखरा हुँदै काठमाडौँसम्म लगभग धेरै ठाउँमा सँगसँगै काम गऱ्यौँ अनि असाध्यै मिठो गाउने हुनुहुन्छ उहाँ चाहिँ अब मैले सकेको सपोर्ट गरिरहेको हुन्छु होइन अब म पनि त्यस्तो धेरै गीतहरू गर्नेमा पर्दिनँ अब जे होस् हामी सँगै गीतहरू केही गीतहरू गऱ्यौँ र सँगै प्रोग्राममा पनि एक दुई ठाउँमा गयौँ होला हामी है एक दुई ठाउँमा प्रोग्रामहरू प्रतियोगितामा पनि गयौँ र अहिले चाहिँ दोहोरी च्याम्पियनको स्टेजमा पनि सँगै छौँ यो जोडी कहिले पनि नछुट्योस् है कसैको आँखा पनि नलागोस् किनभने यस्तो राम्रो टुक्का फर्काउने एउटा गायक हुनुहुन्छ यति राम्रो सिर्जना गर्ने एउटा गायक हुनुहुन्छ यति मिठो स्वर भएकी गायिका हुनुहुन्छ है तपाईँ पनि मिठै गाउनुहुन्छ यो एउटा आम दर्शकले दिएको माया चाहिँ कहिले पनि नटुटाउनु हामीले सकेको हिजोको दिनमा दर्शक श्रोताले जति धेरै माया गर्नुभएको थियो आगामी आउँदा दिनहरूमा पनि त्यति नै माया पाउँछौँ भन्नेमा पूर्ण विश्वास छ र हामीले हिजोको दिनमा जति यहाँहरूलाई मनोरञ्जन दिने प्रयास गरेका थियौँ आगामी आउँदा दिनहरूमा पनि यहाँहरूलाई धेरै मिठा मिठा गीतहरू सृजना गरेर ल्याउने जमर्कोमा जुट्नेछौँ अब तपाईँहरू दुवैजनाले भोट माग्नुहोस् त्यसपछि जाँदा जाँदै केही टुक्का दोहोरी त सुन्नै पर्यो हुन्छ तपाईँले गाएको गीतमा उहाँले टुक्का भयो ओके ल हुन्छ हामीलाई भोट गर्नको लागि चाहिँ दोहोरी च्याम्पियनको डिसी मोबाइलको म्यासेज बक्समा गएर दोहोरी च्याम्पियनको डिसी सँगै 08 टाइप गरेर 33001मा यहाँले हामीलाई सेन्ड गर्न सक्नुहुनेछ भोट गर्नको निम्ति र नेपाल टेलिभिजनको एप्सबाट पनि यहाँहरूले हामीलाई भोट गर्न सक्नुहुनेछ त्यसै गरी ई सेवा अनि खल्तीबाट पनि यहाँले हामीलाई भोट गर्न सक्नुहुनेछ र अब ई सेवा र खल्तीबाट चाहिँ कसरी भोट गर्ने भन्ने तपाईँहरूलाई थाहा नहुनसक्छ म तपाईँलाई अझै सजिलो माध्यम दिन्छु पहिले उहाँहरूको टिम त्यहाँ देखिन्छ अस्मिताजी र उहाँहरूको टिम कसलाई भोट गर्ने भनेर नेपाल टेलिभिजनको एपमा जानुहोस् पहिला त्यहाँ क्लिक गर्नुहोस् अब 4000सम्म एकैचोटि भोट गर्न मिल्छ तपाईँले 4000 हो कि 1000सम्म 4000 रुपियाँको 1000सम्म भोट गर्न मिल्छ तपाईँले त्यो क्लिक गरेर सिधै ई सेवामा गएर भोट गरिदिनुहोस् जति सक्दो धेरै यति राम्रो गाउने कलाकारलाई जिताउनतिर लाग्नु होला अब दोहोरी गाउँ न त खैरिनीमा गेट आउँछ भगवान दाई एकदमै मेरो आफ्नै ठाउँ हो मेरो आफ्नै जिल्लाको गीत हो भगवान दाईले गाउनु भएको मेरो दमौली र खैरिनी लगभग 15-20 मिनटको फरक पर्छ कहिलेकाहीँ त भगवान दाईले यो गीत गाइदिँदा आफू भगवानै जस्तो लाग्ला होइन त्यो आफ्नो एकदमै लाग्छ आफ्नो ठाउँ गीत गाउँदा हुन्छ नि ठ्याक्कै त्यो हाम्रो तनहुँ जिल्लालाई पनि पोइन्ट गरेर त्यो गीत आउँदाखेरि चाहिँ तनहुँ जिल्लालाई पनि चिनियो नि त खैरिनी गेट कहाँ रहेछ खैरिनी कहाँ रहेछ तनहुँ जिल्लामा छ भगवान दाईलाई के भन्नुहुन्छ के गरी यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ दाई नमस्कार दाई आराम हुनुहुन्छ आफ्नो ख्याल गर्नु होला तपाईँ गीत हामीले गाउन लागिरहेको छौँ तपाईँले जस्तै मिठो गाउन नसकुला गाउने प्रयास गर्नेछौँ र हामीलाई पनि हेरिदिनु होला हाम्रो गीतहरू सुनिदिनु होला कस्तो लाग्दो सल्लाह सुझाव दिनु होला तपाईँको सर्कलको मान्छेले ट्याक्क भोट गरेर चाहिँ जिताउन लगाइदिनु होला दाइ
खरिनी गीत गाउँछौँ हामी। हे गाउँदा गाउँदै हाँसीमा हाँसी किन हो र रोएको एक्कासी खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। हे अघिसम्म खुसी नै थिए गाउँदा गाउँदै बाउ आमा सम्झिए खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। हे मन लागेको छ जीवनभर हँसाउने आमा सम्झे यी आँखा रसाउने खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। हे हाँस्दा पनि रुनै मन लाउने तिजमा झनै माइतीको याद आउने खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। हे आशीर्वाद छ आमाको घर खाना अब छिट्टै जाउलिनी दरखाना खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। हे अझै पनि मनमा पिर लाको वर्षौँ भयो दरखाना नपाको खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। हे माइती गएर आमाको काखमा अब आँसु नदेखाउ आँखामा खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। हे पहिले जस्तै यो मन रुन्छ कि फेरि पनि लकडाउन हुन्छ कि खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। अब सधैँ होस् भेट अझै अगाडि बढ्ने बाटोहरू सुरुवात होस्। मैले अघि पनि भने नि पवित्र सर्तुङ्गे मगरको चलेका गीतहरू अझै फस्टाउने छन्। यो अन्तर्वार्ता हेरिसकेपछि ओहो यस्तो मिठो गाउने गायिकालाई हामीले हराउनुहुन्न भनेर यति मिठो गाउने दोहोरी गाउने गायकलाई हामीले हराउनुहुन्न भनेर पक्का पनि तपाईँहरूको लागि
यति धेरै भोट आउनेछ मैले आम दर्शकले आशा गर्नुभएको छ जस्तो लाग्छ। जो जतिले भोट गर्दै हुनुहुन्छ या भोट गर्न खोजिरहनु भएको छ भने पक्कै तपाईँले दिनुभएको भोटिङ कोडमा गएर या नेपाल टेलिभिजनमा आएको अघिल्लो दोहोरी हेरेर भए पनि भोट गर्नुहुनेछ। यो महत्त्वपूर्ण समय दिनुभयो, मरिमरि धन्यवाद छ। धेरै आशा थियो यो लाली गुराँसको प्लेटफर्ममा तपाईँहरूसँग अन्तर्वार्ता गर्ने, त्यो आशा पनि पुरा गरिदिनु। हस्, थ्याङ्क यू सो मच कमल सरगम सर अनि हाम्रो क्यामेरामा रहनुहुने सरलाई धन्यवाद छ कि यहाँहरूले पनि हामीलाई यो अवसर दिनुभयो। यसको लागि हामी यहाँप्रति एकदमै आभारी छौँ। एकदमै हेर्छु नि, धेरै हेर्छु नि, म त फ्यान हो त, सब्सक्राइब गरेको छु। अनि देश तथा विदेशबाट जसले हामीलाई हेरेर बसिरहनु भएको छ, हामीलाई अघिल्लो चरणमा देख्न चाहनुहुन्छ भने यहाँहरूले हामीलाई भोट गरिदिनु होला। धेरै भोट गर्नुहोस् भन्दिनँ, जसले हेर्नुहुन्छ एक भोट मात्रै गरिदिए पनि हाम्रो लागि काफी छ। यहाँले हामीलाई भोट गरेर अघिल्लो चरणमा पुर्याइदिनु होला र यहाँहरूको आशीर्वाद माया त सधैँभरि छँदैछ। यहाँहरू सबै सबैलाई हार्दिक धन्यवाद छ। स्पेसल पुनः हाम्रो कमल सरगम सरलाई थ्याङ्क यू सो मच सर। हजुर के भन्नु? त्यही नै विशेष गरी त हजुरलाई एकदमै धेरै धेरै धन्यवाद छ। लाली गुराँसमा पहिल्यैबाट हेरिरहेको थिएँ होइन, आज यहाँ आएर अब तपाईँसँग केही अब बोल्ने मौका पाएँ होइन, एकदमै खुसी छु। र अब नचाहँदै अब आँसु पनि झऱ्यो है। अब तिज आएको छ, सब कतिजनालाई नराम्रो पनि लाग्न सक्छ। म फेरि पनि एकदमै माफी माग्न चाहन्छु, एकदमै आत्मैदेखि माफी माग्न चाहन्छु र हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एकदम हामीलाई मनपर्छ भने चाहिँ हामीलाई भोट गरिदिनु होला, त्यति नै भन्न चाहन्छु। थ्याङ्क यू।